गोकुल गंगा गाउँपालिका नेपालको बागमती प्रदेश अन्तर्गत रामेछाप जिल्लाको उत्तर पूर्व पहाडी भूभागमा अवस्थित प्राकृतिक र सांस्कृतिक रूपमा मनोरम सुन्दर गाउँपालिका हो। नेपालको संविधान 2072ले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तहको व्यवस्था गरे अनुसार साबिक गाविस फर्पु, नामाडी, भिताली, रसनालु, ठोसे र चुचुरे गरी 6वटा वडाहरू कायम गरी गाउँपालिका घोषणा गरिएको थियो। अधिकांश पहाडी भूभागले ढाकेको यस गाउँपालिकाको कुल क्षेत्रफल 198.4 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकाको कार्यालय एवं केन्द्र वडा नम्बर 3 रसनालुमा अवस्थित छ। गाउँपालिकाको तथ्याङ्क अनुसार यस पालिकाको कुल जनसङ्ख्या 24,874 रहेको छ, जसमा पुरुषको सङ्ख्या 12,643 र महिलाको सङ्ख्या 12,231 रहेको छ। यो गाउँपालिका जिल्ला सदरमुकाम मन्थलीबाट करिब 40 किलोमिटरको दूरीमा रहेको छ। यस गाउँपालिकाको उत्तर पूर्वमा उमाकुण्ड गाउँपालिका, दक्षिण पश्चिममा लिखु तामाकोशी र उत्तर पश्चिममा दोलखा जिल्लाको सिमाना रहेको छ। विशेष गरी सुनुवार जातिको उद्गम स्थल मानिने यस गाउँपालिकामा सुनुवार, शेर्पा, तामाङ, क्षेत्री, बाहुन, मगर, गुरुङ, नेवार, भुजेल, थामी, विश्वकर्मा, दर्जी, सार्की आदि जातिको बसोबास रहेको छ। 2074 साल वैशाख 31मा भएको निर्वाचनमा गाउँपालिकाका अध्यक्षमा खड्गबहादुर सुनुवार, उपाध्यक्षमा राधिका श्रेष्ठ नेवार, वडा नम्बर 1 चुचुरेको अध्यक्षमा मणिकुमार लामा, वडा नम्बर 2 ठोसेको अध्यक्षमा शेखरमान श्रेष्ठ, वडा नम्बर 3 रसनालुको अध्यक्षमा नरविक्रम कार्की, वडा नम्बर 4 बेतालीको अध्यक्षमा देवराज कार्की, वडा नम्बर 5 नामाडीको अध्यक्षमा बलराम खड्का र वडा नम्बर 6 फर्पुको अध्यक्षमा चन्द्रबहादुर सुनुवार निर्वाचित भएका थिए। गाउँपालिकाको गठन पश्चात पहिलो पटक निर्वाचित भएर जनप्रतिनिधि आएपछि स्थानीय तहमा विकासको गतिले तीव्रता लिएको स्थानीयहरू बताउँछन्। पालिका अध्यक्ष खड्क सुनुवार यति भिजन भएको मान्छे फेला पार्यो कि उहाँले यहाँका किसानहरूलाई देखि लिएर श्रमजीवी वर्ग यावत मानिसहरूलाई, किसानहरूलाई के गर्दाखेरि उपाय हुन्छ, के राम्रो हुन्छ, यस्ता कुराहरूमा अति ध्यान दिएर काम गर्नुभएको छ। विकासका बाटाहरू हेर्ने हो भने प्रत्येक घर घरमा बाटाहरू पुगेका छन्। फर्पुलाई बाख्रा पालन, बेतालीलाई माछा पालन, रसनालुलाई किवी खेती, ठोसे चुचुरीलाई आलु खेती, यस्ता यस्ता भिजनहरू ल्याएर उहाँ एकदम सफल हुनुभएको छ। अरू पालिकाहरूमा हेर्न जाँदाखेरि चाहिँ हामीले अरूको घर भाडा लिएर बसिरहेको देखिएको छ। कुनै पनि पार्टीगत रूपमा नहेरिकन उहाँले विकासको लागि चाहिँ एकदम स्वच्छ ढङ्गले काम गर्न सफल हुनुभएको छ। सडकको सञ्जाल बनाएर यहाँको विकासको लागि चाहिँ उहाँ 1 नम्बरमै हामीले देखेका छौँ। त्यो भएको हुनाले हामी अति खुसी छौँ। अहिले हाम्रो गाउँपालिका भइसकेर आएपछि करिब पहिलाको गाविसभन्दा त धेरै प्रगति, धेरै उन्नति भइरहेछ नि। अब पहिला चाहिँ हामी धुलो खाएर, हिलो खाएर रोडमा हिँडिरहेको थियौँ, खाइरहेको थियौँ भने अहिले त धेरै राम्रो भइरहेछ। कोही ठाउँ अब नहोला त्यो ठाउँमा हो, तर अहिले भइरहेको ठाउँमा त राम्रै भइरहेछ। हामीलाई हेल्पपछि एउटा सानो छुस्स थियो, गयो सिटामल भन्दा पाइँदैन थियो। अहिले उपचार ठुलो पाइयो, हस्पिटल बनियो। उहाँकै तर्फबाट, उहाँकै भिजनले, उहाँकै लगायत गरेर बनाउनु भयो। अहिले हामीले बिरामी हुँदा पनि धेरै सहुलियत पाएका छौँ। जे हामीले अहिले यसो योजनाहरू माग्दा पनि अहिले धेरै थोर पारिरहेको पनि छ पालिकाहरूले। अहिले स्थानीय सरकारले नगरेको होइन, गरेकै छ। हामीलाई सन्तुष्टै छ। जनप्रतिनिधि निर्वाचित भएको 5 वर्षको अन्तरालमा गाउँपालिकाभित्र विशेष गरी कृषि, सडक, शिक्षा, स्वास्थ्य, पर्यटन तथा भौतिक पूर्वाधारको क्षेत्रमा उल्लेखनीय प्रगति भएको पाइन्छ। गोकुल गाउँपालिकामा पहिलेको तुलनामा अहिले कर्मचारी यथेष्ट मात्रामा छन्। प्रत्येक वडा कार्यालयहरूमा 1जना वडा सचिव, 1जना प्राविधिक र 1जना कार्यालय सहयोग गरी 3 जनाको दरबन्दी छ। पहिलो पटक निर्वाचित जनप्रतिनिधिहरूले राम्रोसँग यसलाई चाहिँ
पूर्वाधार तयार गर्ने काम गर्नुभएको छ। भवनका कुराहरू छन्। भवन एउटा प्रिफाइड भवन यहीँ देखिरहनु भएको छ। यो भवन बनाएर चाहिँ यसमा चाहिँ बस्ने व्यवस्थापन गरियो र त्यसभन्दा पछाडि अलि पक्की भवनहरू, स्टाफ क्वार्टरदेखि लिएर प्रशासकीय भवनहरू पनि बनिरहेका छन्, अन्तिम अवस्थामा पुगिसकेका छन्। जाडुको छडी त होइन कि भनेको बेलामा सबै कुरा सम्पन्न हुन्छ, तर अपेक्षाकृत रूपमा जति सोचेको छ त्यति नभए तापनि काम चाहिँ प्रचुर मात्रामा यहाँ भएको छ। 5 वर्षको अवधिमा गाउँपालिका कार्यालयको भवन, कर्मचारी आवास गृह, सबै वडामा एउटै नक्सा अनुसार पक्की वडा भवनहरू, अस्पताल भवनहरू, स्वास्थ्यकर्मी आवास गृह, गुम्बा, सामुदायिक भवन, महिला विकास भवन, सार्वजनिक शौचालय लगायत विभिन्न 41 वटा भवनहरू निर्माण सम्पन्न भएको छ। 5 वर्ष अगाडि त अलि आर्थिक रूपले पनि निकै नै कमजोर थियो यो गाउँपालिकाभित्रको जनताहरू। अहिले अलिकता अगाडि बढेको मैले महसुस गरेको छु यो 5 वर्षमा आर्थिक रूपमा। र पहिलाको विगतहरू सम्झिँदाखेरि हामीले विकास कति गर्न सक्छौँ र भन्ने पनि थियो। अलिकता हामीले अलिकता कोसिस बढी गऱ्यौँ, अलि धेरै खट्यौँ, त्यसले अलिकता राम्रो रूप लिएको र यहाँ रामेछापको गोकुलगङ्गा चाहिँ भन्ने एउटा अहिले चिनारीभित्र नै परेको छ। हाम्रै गाउँपालिकाको पैसाले 41 वटा भवनहरू बनाएका छौँ। जस्तै अब वडा कार्यालय भवनहरू, गाउँपालिकाको भवनहरू, स्वास्थ्य चौकीहरू, हस्पिटलहरूदेखि लिएर यहाँ विभिन्न पर्यटकहरू भित्राउने हिसाबले गुम्बा, मन्दिर, चर्चहरू यस्तै चिजहरू सबै हामीले झन्नै सार्वजनिक शौचालय गरेर 41 वटाहरू हामीले बनाएका छौँ संरचना। गाउँपालिका स्तरमा 5 शय्याको 61 कोठे अस्पताल भवन निर्माण गरी पालिकाले सुविधा सम्पन्न अस्पताल सञ्चालनमा ल्याएको छ। निकट भविष्यमा यस अस्पताललाई 15 शय्याको बनाउने तयारी समेत भइरहेको छ। अन्य वडामा रहेका स्वास्थ्य चौकी भवनलाई स्तर उन्नति गरी व्यवस्थित गर्ने प्रयास गरिरहेको छ। होइन, पहिला सुरुमा चाहिँ काठमाडौँ लग्यो, हस्पिटल थिएन नि सर। अनि अहिले फेरि यहाँ गाउँमा हस्पिटल पनि यता थियो। गाडीको सुविधा हुनु त नजिक भयो, उहाँबाट टाढो लानु पर्थ्यो, यहाँबाट सुविधा भयो। गोकुलगङ्गा गाउँवासी त अब निकै नै लकी हुनुहुँदो रहेछ। यो स्तरको अस्पताल गाउँमै छ होइन। अब 2 थरीको जस्तै अब कुनै दमको बिरामीको हामी इक्जाम्पल लिउँ, काठमाडौँ जाँदाखेरि एम्बुलेन्स चार्ज मात्रै 10,000 जाने र 10,000 फर्किने गरी एम्बुलेन्स चार्ज मात्रै 20,000 गयो। र अहिलेसम्मको हामी यहाँ अब भर्ना गरेर औषधि उपचार गरेर खाना निःशुल्क छ यहाँ बिरामीलाई, त्यो सबै गरेर बिरामीलाई 15,000 देखि 20,000 त यहाँ उपचारै सफल हुन्छ। यहाँ हाम्रो अस्पताल गोकुलगङ्गा गाउँपालिकाले सञ्चालन गरेको हो। जहाँसम्म लाग्छ देशको पहिलो नम्बरको पालिकाले आफ्नो निजी खर्चमा सञ्चालन गरेको अस्पताल हो र यो स्तरको अस्पताल अहिले पालिकाहरूले सञ्चालन गरेको देखिँदैन। हामीसँग एक्सरेहरूदेखि लिएर प्रयोगशालादेखि लिएर इसिजीदेखि लिएर बिरामी भर्ना गर्ने सुविधादेखि लिएर डेलिभरीदेखि लिएर सबै सुविधाहरू छ। 99% बिरामीलाई हामी यहीँ उपचार गरेर यहीँ भर्ना गरेर हुन्छ, कसरी हुन्छ हामीले यहीँ नै उपचार गर्ने गरेको छौँ। पालिका अध्यक्षले निकै नै हामीलाई सहयोग गर्नुभएको छ अहिलेसम्म। उहाँहरूले गर्दाखेरि चाहिँ यो अस्पताल यहाँसम्म पुगेको हो। स्वास्थ्यको क्षेत्रमा प्रगति राम्रै छ। हस्पिटल बनायौँ, कोरोनाको नियन्त्रण त्यहीँबाट गऱ्यौँ, व्यवस्थापनहरू राम्रो गऱ्यौँ, डाक्टर राखेर गऱ्यौँ। त्यो पनि हाम्रै पालामा जुन बनाउन सफल भयौँ त्यो एउटा महत्त्वपूर्ण छ र त्यहाँबाट स्थानीय जनताले राम्रै सेवाहरू पाएका छन्। एक गाउँपालिका एक अस्पताल होइन एउटा पालिकामा भन्ने जुन अवधारणा ल्याएको थियो नेपाल सरकारले, त्यही अवधारणालाई फलोअप गरेर हामीले पहिलो नै स्टार्ट गऱ्यौँ। जस्तै अब प्रधानमन्त्री केपी ओली हुँदाखेरि थुप्रै हस्पिटलहरू शिलान्यास गर्नुभयो नि, त्यो बेला चाहिँ हामीले त हस्पिटल बनाएर पनि चलाइसकेका थियौँ र बाँकी भित्रको म्यानेजहरू सबै गाउँपालिकाले व्यवस्थापन गरेको छ। 2टा डाक्टर राखेको छ, नर्सहरूदेखि लिएर ल्याब सबै राखेर व्यवस्थापन गरेर चलाएको छ र त्यसभित्रमा र धेरै मानिसहरूलाई त्यहाँबाट नियन्त्रण गरेर कोभिडको चाहिँ गाउँपालिकाबाट
राम्रोसँगले नियन्त्रण गर्न सफल भएको छ। त्यो एउटा हाम्रो लागि यो 5 वर्षको पिरियडमा ठुलो चुनौती सँगसँगै उपलब्धि भएको छ। घर घरमा जनताको घर घरमा सडक पुगेको छ हैन, जनताको घर घरमा स्वास्थ्यको चाहिँ सुविधा पुगेको छ हैन। गाउँपालिकामा तपाईँ जब संहिताको कारणले 1500 भन्दा माथि हस्पिटल बनाउने भनेको छ, त्यो कुरा त यहाँ लागू भयो। उत्पादनमूलक क्षेत्र हो यो, भूगोल हो। त्यसो हुँदाखेरि यहाँलाई चाहिँ कृषिलाई प्रायोरिटी दिनुपर्छ, कृषिलाई वैज्ञानिकीकृत गर्ने र व्यवसायीकरण गर्ने। के हुन्छ त भन्दा आयमा पनि वृद्धि हुन्छ, बेरोजगारको समस्या पनि हल हुन्छ हैन, र परनिर्भरताको पनि अन्त्य हुन्छ। जस्तै मोटर बाटोहरू हामी चुनाव जितेपछि 500 किलोमिटर हामीले ट्र्याक ओपन गरेको छ। 300 किलोमिटर चाहिँ हामीले सोलिङ गरी सफल भएका छौँ। हाम्रो झन्डै 8000 घरधुरी छ यो गाउँपालिकामा, 25000 चान्चुन जनसङ्ख्या छ। त्यसभित्रमा अहिले हामीले 8000 घरधुरीलाई भित्रमा 4000लाई चाहिँ खानेपानीहरू एक घर एक धारा को रूपमा हामीले पुर्याएका छौँ। झन्डै 4000 घरधुरीहरू बाँकी छन्। अहिले हामी 500 किलोमिटर बाटो जुन बनायो भने अघि मैले हजुरलाई प्रत्येक टोलमा हाम्रो एम्बुलेन्स पुग्छ र प्रत्येक टोलमा चाहिँ विभिन्न किसिमका गाडी पुगेर व्यवस्थापन गर्न सकिने हैन, खाद्यान्नहरू झार्न सकिने, अब घर बनाउने विभिन्न किसिमका सामग्रीहरू झार्न सकिने, एम्बुलेन्स पुर्याउन सकिने यो सुविधा चाहिँ हामी निर्वाचित भएपछि बनाएका छौँ। अहिले जेरोबाट सुरु गरेको, हामी आउँदाखेरि यहाँ केही पनि थिएन, एउटा बस्ने घर पनि थिएन। हामी आफै कुच्चो बराल्थ्यौँ, हामी आफै बस्थ्यौँ। एकजना अधिकृत हुनुहुन्थ्यो प्रदीप सर, उहाँलाई म अहिले पनि सम्झिन्छु। उहाँ आउने बेलामा न खाना पकाइदिने मान्छे छ, न हामी किनेर खाने ठाउँ पनि थिएन। एउटा अध्यक्ष, उपाध्यक्ष र कार्यकारी भन्दा अरू मान्छे थिएन। एकजना कार्यालय सहयोग थियो, उसले कता के गर्ने भन्ने बेलामा हामी आफै कुच्चो लगाउँथ्यौँ। बेला बेलामा सर लगाउनुहुन्थ्यो, बेला बेलामा म लगाउँथेँ। अध्यक्ष दाइ आउनु हुँदाखेरि हाम्रो जिम्मेवारी पुरा गरिसक्थ्यौँ। त्यस्तो बेलादेखि चलाएको। अब अहिले आएर हामीसँग 70 जनाभन्दा घटी कर्मचारी हुनुहुन्न। करारमा मात्र 70 जना हुनुहुन्छ। अर्को लोकसेवा पास गरेर आउने कर्मचारीहरूसँग गरेर त हामीसँग धेरै कर्मचारी 90-95 जना पुग्नुहुन्छ सबै फाँटमा। त्यस्तो हुँदाखेरि पहिला जेरोबाट सुरु गर्दा गाह्रो हो, अहिले त त्यस्तो छैन जस्तो लाग्छ मलाई चाहिँ। गोकुल गङ्गा गाउँपालिकाले कृषिलाई प्रमुख प्राथमिकतामा राखेर विभिन्न कृषि कार्यक्रमहरूको योजनाहरू अगाडि बढाइरहेको छ। पालिकाको योजना अनुसार विभिन्न किसिमका अन्न बाली, फलफुल, तरकारी उत्पादन हुनुका साथै बहुमूल्य जडीबुटीहरूलाई समेत प्राथमिकतामा राखी उत्पादनमा जोड दिएको पाइन्छ। अब यो गाउँपालिका चाहिँ यो सङ्घीय संरचना आइसके पछाडि विकासहरू पूर्वाधारहरू सँगसँगै उत्पादनमा जोडिनुपर्छ भन्ने हाम्रो लक्ष्य हो। त्यही आधारमा बाँझो जमिनमा खेती गर्नेहरूलाई पनि प्रोत्साहन स्वरूप बजेटहरू व्यवस्थापन गरेका छौँ। अनि आलुको उत्पादन राम्रो भएको छ। अब किवी खेती धेरै राम्रो भएको छ। झन्डै 40,000 बिरुवा यो गाउँपालिकामा भित्रिएर अहिले रोपिसकेको छ स्थानीय जनताले। त्यस्तै अब बाख्रा पालन राम्रो छ, कुखुरा राम्रै छ, माछाहरू पनि नयाँ कामहरू गरेका छन्। यस्ता कामहरूबाट चाहिँ हाम्रो गाउँपालिका कृषि क्षेत्रमा प्रवेश भएको छ। गोकुलगङ्गा गाउँपालिका भरिको 6वटा वार्डमा प्रत्येक वार्डमा वार्ड भवनहरू निर्माण भइसकेका छन्। समग्रमा हेर्ने भने अरू पालिकाहरूभन्दा गोकुलगङ्गा गाउँपालिका विकास निर्माणमा धेरै अगाडि बढेछ। गाई पाल्नेहरूलाई गाईमा अनुदान दिएको छ, बाख्रा पाल्ने बाख्रामा अनुदान दिएको छ। तपाईँको जडीबुटी, ट्र्याक्टरदेखि लिएर बिउ बिजनदेखि लिएर सबै पालिकाले राम्रोसँग चाहिँ नि वितरण गरेको छ। किनभने हिजो चाहिँ नि सडकहरू थिएन, सबै हिलो सडकहरू थियो। जब खड्ग बहादुर सुनुवार र राधिका श्रेष्ठ नेवार आइसकेपछि धेरै बाटाघाटाहरू सोलिङ भएका छन्। धेरै ठाउँमा घर घरमा पानीको व्यवस्थाहरू पुरै गोकुलगङ्गा गाउँपालिका भरि नै जनताले आशा गरे अनुसार काम भएको छ। कृषि तथा पशुपालनका लागि 18 पकेट क्षेत्र तय गरी बाख्रा, चौरी, माछा, कुखुरा, गाई, भैँसी, मौरी, बुङ्गुर, किवी, आलु, च्याउ, सेतु सिमी, अर्गेली, अलैँची, बहुमूल्य जडीबुटी, चिया, तरकारी, अखबारी खुर्सानी, खाद्यान्न लगायतको विभिन्न कृषि व्यवसायमा अनुदानको व्यवस्था गरी वितरण गरिरहेको छ। कृषिमा हामी 18 पकेट बनायौँ। यो देशमा कसैले पनि 18 पकेट क्षेत्र बनाएर काम गरिरहेको छैन। हामी कन्टिन्यू 18 पकेटलाई चाहिँ वर्षौनी बजेटहरू गर्दै
उहाँहरूलाई अनुदान पनि व्यवस्थापन गर्ने, सबैलाई कामहरू सिकाउने, तालिम गराउने यी यावत कुराहरू चाहिँ हामीले गरेका छौँ। कृषि क्षेत्रबाट पनि केही रोजगारहरू सिर्जना भएको छ। ढुङ्गाहरू छन्, यहाँको लोकल ढुङ्गा, ती ढुङ्गाहरूलाई नै प्रयोग गरेर स्थानीय जनताहरूले पैसा कमाउन्, रोजगार सिर्जना होस् भन्ने हिसाबले पनि हामीले सबै क्षेत्रमा हामीले ढुङ्गा सोलिङ गर्छौँ। त्यो पिच जस्तै हो हाम्रो लागि, किनभने सधैँभरि हिउँदो बर्खा गाडी हिँड्न सक्छ, त्यो पिच जस्तै हो। त्यसबाट पनि स्थानीय जनताहरूले रोजगार प्राप्त गरेको छन्। 1500 जनालाई प्रधानमन्त्री रोजगार कार्यक्रममा काम गरिरहेको छ गोकुलगङ्गामा। अनि त्यो मात्रै नभएर अरू विभिन्न साना उद्योगहरू, मिनरल वाटर, ससेज उद्योग होइन, तपाईँ छाला जुत्ता उद्योग, टेलर उद्योग होइन, यस्ता उद्योगहरू, कुकिजहरू होइन, सिङ्के चाउचाउ उद्योगहरू, पाउरोटी उद्योग, यस्तै 40-50 भन्दा बढी उद्योगहरू पनि हामीले प्रमोट गरेका छौँ। यस गाउँपालिकाको प्रमुख पर्यटकीय गन्तव्य स्थलको रूपमा ताबे डाँडा, 5 पोखरी, लिसेखानी, टाट्ने डाँडा, गिद्धे डाँडा, फर्पुको भन्ज्याङ डाँडा, पिकनिक स्पट तथा पार्क, गरजाङ, शिवालय, ठोसे फलामखानी, भीमसेन स्थान लगायतका क्षेत्रहरू रहेका छन्। ठोसेको मुख्य त फलामखानी नै हो। अब त्यहाँ यो देव शमशेरको पालामा नै सुरु भएको जम्मा 9 नाल बन्दको चाहिँ दैनिकी तयार भएर फायरिङ हुने ठाउँ हो र त्यहाँको पनि यो नेपालकै दोस्रो फलामखानी भएको हुनाले त्यो फलामलाई चाहिँ त्यो कारखाना त नहोला, तर त्यो फलामखानीलाई चाहिँ सञ्चालन गरेर त्यो फलाम त्यो धाउलाई चाहिँ निकाल्न सकियो र त्यसलाई देशको प्रमुख औद्योगिक केन्द्रहरूमा निर्माण गर्यो भने हाम्रो गोकुलगङ्गा मात्र नभइकन रामेछाप र देशलाई नै टेवा पुर्याउन सक्ने अवस्था छ ठोसेको फलामखानी। यो गोकुलगङ्गा गाउँपालिकामा निर्वाचित भएर आए पश्चात 2 वर्ष जति त हामीलाई अलिकति कठिनाइ नै भयो, किनभने यहाँनिर संरचनाहरू केही पनि बनेको थिएन। भौतिक संरचनादेखि लिएर कानुनदेखि लिएर हरेक कामको सिलसिलामा चाहिँ हामीले अब अपरिपक्वता भएको कारणले पनि अलिकति असहज भएको जस्तो मलाई फिल भएको छ। र त्यस पश्चात 2 वर्ष पश्चात चाहिँ कानुन पनि हामीले केही कानुनहरू बनायौँ। गाउँपालिकाले कानुन बनाए सँगसँगै जेरोबाट सुरु गरेको यो काम हामीले अलि 2 वर्षपछि हामीलाई गर्न सहज भयो, किनभने कानुन पनि भयो। कर्मचारीहरू हुनुहुन्न थियो पहिला, पछि कर्मचारी र कानुन अनि हामीहरू जनप्रतिनिधिको पनि अलिकति अनुभव बढेको भएर अलिकति त्योभन्दा पछि चाहिँ काम गर्न अलिकति सहज भएको जस्तो लाग्छ। 3 वर्षको पिरियडमा हामीले धेरै काम गरिसकेको जस्तो अनुभव मलाई लागेको छ। शिक्षा क्षेत्र अन्तर्गत भूकम्पपछि 28 वटा विद्यालय भवनहरू निर्माण भएका छन्। 7 वटा माध्यमिक विद्यालयमा आइटी एजुकेसन सञ्चालन गरिएको छ। कक्षा 5 सम्मको स्थानीय पाठ्यक्रम निर्माण गरिसकेको छ। अनमी, नर्स, आइटी, फरेस्ट्री, होटल म्यानेजमेन्ट, कृषि र भेटनरी लगायत विभिन्न विधामा अध्ययनरत विद्यार्थीहरूलाई गाउँपालिकाले छात्रवृत्ति प्रदान गरिरहेको छ। हामी कृषिको कुरा गऱ्यौँ, हामी उत्पादन जोडिने कुरा गऱ्यौँ, त्यो पनि हामी पहिलो छौँ। स्वास्थ्य क्षेत्रमा पनि हाम्रो राम्रै प्रगति छ। शिक्षा क्षेत्रमा केही राम्रो प्रगति भएको छैन, त्यसलाई पनि हामी विभिन्न अप्सनहरू, टिप्सहरू प्रयोग गरेका छौँ। इन्टरनेट जडानको कामहरू सबै स्वास्थ्य शिक्षाहरूमा गरेका छौँ प्राय जस्तो। अनि अब हामीले अझ अप्टिकल फाइबर नै ल्याइसकेको छ। अब केही समय पछाडि हामी इन्टरनेट चाहिँ हाम्रो एकदम रेगुलरली चल्ने खालको बन्नेवालामा छ। त्यसले गर्दा प्रविधि मैत्री हुँदैछ बिस्तारै हाम्रो गाउँपालिका। अतिरिक्त क्रियाकलाप अन्तर्गत स्थानीय युवाहरूलाई लक्षित गरी खेलकुद क्षेत्रको विकास गर्न गाउँपालिकाभित्र प्रत्येक वडामा फुटबल खेलमैदान निर्माण गरेको छ। वार्षिक राष्ट्रपति रनिङ सिल्ड गाउँपालिका अध्यक्ष कप तथा अन्य खेलहरू सञ्चालन गरिरहेको छ। एउटा सिस्टमहरू चाहिँ भनेको केही पनि थिएन, अत्यन्त बिग्रिरहेको अवस्थाहरू थिए। ती सिस्टमहरू विकास गऱ्यौँ। कर्मचारी थिएनन्, त्यो पछि कर्मचारी व्यवस्थापनदेखि लिएर अब कार्यालय व्यवस्थापन, जग्गा जमिन व्यवस्थापनदेखि लिएर कानुनी व्यवस्थापनदेखि लिएर त्यो त हामीसँग त ठुलो चुनौतीहरू थिए। र विगत सम्झिँदाखेरि त अहिले त हामी त धेरै वैश्विक नै भएका छौँ, तर यतिले मात्रै पनि पुग्दैन। हाम्रो काम चाहिँ यो गाउँपालिकामा अझ समृद्धि ल्याउनलाई, अझ अर्थतन्त्रको विकास गर्नलाई, यहाँ चाहिँ उत्पादनमा जोडिनुलाई धेरै कामहरू बाँकी छन्, धेरै कामहरू गर्नुपर्ने छ। तर हामीले जति अहिले 5 वर्षमा गऱ्यौँ त्यो अरू धेरै गाउँपालिकाहरूभन्दा हामी निकै अगाडि छौँ। कोरियाको इतिहास हेर्दा पनि 40 वर्ष जति कोरियाले चाहिँ प्रगति गर्नलाई लागेको हामीले देख्छौँ भने यहाँ हामीलाई 20 वर्ष लाग्छ।
15-20 वर्षमा हामी गोकुलगञ्ज गाउँपालिका एउटा समृद्धि भएको देख्न सक्छौँ। सडक सञ्जालमा प्रत्येक गाउँलाई जोड्ने लक्ष्य अनुसार जनप्रतिनिधि निर्वाचित भए पश्चात 500 किलोमिटर नयाँ सडकको ट्र्याक खोलिएको छ भने 300 किलोमिटर सडकमा सोलिङ समेत सम्पन्न गरेको छ। 8000 घनमिटर तार जाली भर्ने तथा 20 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। हामी आउनुभन्दा अगाडि त अब ठोसीबाट मास्तिर टगम यता उमाकुण्ड जाने बाटो, यता बाम्ती पिर्ती जाने बाटोको लागि एकदमै असहज थियो। अहिले चाहिँ अब हामीले बाटो सबै अब त्यसको स्तर उन्नति गरिसकेपछि अहिले हिउँदो बर्खा उमाकुण्ड बाम्ती र जुन जाने ठाउँसम्ममा सहजै त्यहाँका जनताहरू लाभान्वित भएका छन्। सडक किन आवश्यक भनेर भन्दाखेरि त्यो मान्छेहरूलाई अब ढुवानी गर्न र त्यहाँका सामानहरू फेरि बाहिरतिर पठाउन, उनीहरूले उत्पादन गरेको सामानहरू पनि बाहिर पठाउनको लागि चाहिँ सडक आवश्यकता रहेछ। कोही दुःख बिरामीहरू यताउता बिरामीको अवस्थामा पनि एम्बुलेन्सहरू चाहिँ घर घरै पुगेर बिरामीहरू ल्याउन सक्ने अवस्था सिर्जना गरेका छौँ हामीले। गाउँपालिकाको एक घर एक धाराको अवधारणा अनुरूप 4000 खानेपानी धारा निर्माण कार्य सम्पन्न गरेको छ। 28वटा साना आरसीसी पुलको निर्माण कार्य सम्पन्न भएको छ। विभिन्न 15वटा भन्दा बढी आरसीसी मेसनरी पाइप सिँचाइ कुलु निर्माण भएको छ। मैले यहाँ न्यायिक समितिको भूमिका निर्वाह गर्दै गर्दा मेरो कार्यकालभरिमा आएको मुद्दा करिब 140वटा जति मुद्दा यहाँ आएको थियो। 138वटा चाहिँ यहाँ मिलिसकेको छ। यहाँनिर कोही पनि हार्ने कोही जित्ने हुँदैन, यहाँ विनर हुन्छ। जो पनि मिलेर जानुहुन्छ उहाँ अहिलेसम्म मैले मिलेको भेटेको छु। किनभने त्यहाँ जुन वडाको आउनु भएको छ उहाँहरू मिलाएर गएपछि त्यहाँनिर अब सहजीकरण गर्नको लागि मैले एउटा मेलमिलाप केन्द्रबाट अथवा यहाँ मेरो न्यायिक समितिका सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई फेरि पनि उहाँहरूसँग गएर भेट्ने, उहाँहरूसँग फेरि सँगै राखेर कुरा गराउने, सँगै जुटाएर उहाँहरूको अवस्था बुझ्ने खालको क्रियाकलापहरू हुन्छ। त्यसमा उहाँहरूको त्यस्तो भेटेको छैन। अहिलेसम्म चाहिँ मलाई सन्तुष्ट छ। मैले मिलाएर पठाएको मुद्दाहरू साँच्चै नै मिलेर बस्नु भएको छ र मैले मुद्दा मिलाउँदै गर्ने क्रममा जिल्ला अदालतलाई नमिलाएको मुद्दाहरू पनि मैले मिलाएर 2-3वटा मुद्दाहरू चाहिँ त्यस्तो खालको मुद्दाहरूलाई 2-3 वर्ष 4 वर्ष 5 वर्ष फाल्टो बसेको श्रीमान श्रीमती 2-3 घरको लागि चाहिँ मैले मिलाएर अहिले सँगै समन्वय गरेर बस्नुहुन्छ। उहाँहरू एकदम खुसी हुनुहुन्छ। उहाँको परिवारदेखिको लिएर सबै टोल छिमेकी नै खुसी बनाएर बस्नुभएको छ। त्यो चाहिँ मलाई एकदम नै गर्व लागेको छ र त्यति चाहिँ मैले गर्न सकेको छु भन्ने मलाई एकदम नै प्रष्ट छ सर। पर्यटन विकासको लागि ताबे डाँडामा पहाडको शक्तिशाली देवता मानिने चाइ थान निर्माण भइरहेको छ। प्राचीन महत्त्व बोकेको शिवालयमा रहेको घुस्मेश्वर महादेव मन्दिरको डिपिआर तयार गरी निर्माणाधीन अवस्थामा रहेको छ। पर्यटकीय महत्त्व बोकेको जटापोखरी र 5 पोखरी जाने सडकको निर्माण कार्य भइरहेको छ। 6वटा गुम्बाहरू निर्माण भइरहेका छन्। साथै चुचुरे र फर्पुमा पिकनिक स्पट सहित पार्क निर्माणको कार्य सम्पन्न भएको छ। गाउँपालिकाको अनुदान सहयोगमा प्रेस, कुकिज, साबुन, होजियारी, ससेज, टेलर, आरन, छालाको जुत्ता, स्लेट उद्योग, नेपाली कागज, होम स्टे लगायतका साना तथा मझौला गरी 12वटा उद्योगहरू सञ्चालनमा रहेका छन्। अब चाहिँ के गर्ने त भन्दाखेरि उत्पादनमा त जोडिनु पर्यो। सबै मान्छेहरू उत्पादनसँग जोडिनुपर्छ। त्यही उद्देश्यको साथले हामीले काम गर्दै गइरहेका छौँ। अब बिस्तारै जनताहरूले बुझ्न थालेका छन्। अब व्यावसायिकतिर अलिकता लम्किनुपर्छ भन्ने सबैको सोचहरू बढ्दै गइरहेको छ र धेरै उद्योगहरू पनि कृषि उद्योगहरू विभिन्न उद्योगहरू चाहिँ झन्नै 2000 भन्दा बढी उद्योगहरू पनि दर्ता भइसकेको छ गोकुलगञ्ज गाउँपालिकामा। त्यो अत्यन्त महत्त्वपूर्ण र त्यो मान्छेहरूले अब चेतना बढेको हामीले महसुस गर्छौँ। नागरिकलाई चाहिँ कसरी रोजगार दिलाउने, यहाँको समग्र विकास कसरी गर्ने, गोकुलगञ्ज गाउँपालिकाको टिम चाहिँ कसरी चलाउनुपर्छ, कसरी ह्यान्डल गर्नुपर्छ भन्ने यो 5 वर्षको पिरियडमा चाहिँ ड्राइभिङ उहाँले गर्नुहुँदाखेरि हामीलाई एकदम नै राम्रोसँग सहजीकरण ढङ्गले उहाँले ड्राइभिङ गर्नुभएको छ। उहाँ एउटा यहाँको नेतृत्वको सबभन्दा माथिल्लो हाम्रो अभिभावक हुनुहुन्छ। गाउँपालिकाले ठोसे जलाशय, ठोसे फलामखानी, गर्जाङ चाइना सुरुङ मार्ग, उच्च मूल्यको जडीबुटी खेती,
राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाएको छ। गाउँपालिका उपाध्यक्ष भएर काम गर्दै रहँदाखेरि मैले जे जति गरेँ मैले अब म आफैले राम्रो भन्न त मैले सकिनँ र मैले काम गर्दै गर्दा मेरो जिम्मेवारीमा कुनै पनि बेला जानी नजानिकन मैले गल्ती गरेको छु भने पनि मलाई नागरिकहरूले भेटेर मलाई यस्तो गरेको थियो भन्नुहुँदाखेरि म सहर्ष स्वीकार्न सक्ने क्षमतामा छु। हामी यो 5 वर्षको पिरियडमा हामीले जे जति बाचाहरू गरेका थियौँ, जे जति काम गर्न सक्छौँ भनेर हामीले आँट गरेका थियौँ र हामीसँग स्रोत साधनहरू जे जति थिए त्यसलाई अधिक मात्रामा प्रयोग गरेर त्यसमा हामी खुसी नै छौँ। म त गौरवको साथ भन्छु गोकुलगङ्गा रामेछाप जिल्लाको पहिलो छ विकासमा।